Meet our trainee, Mr. Kishan Yogi from Pyuthan. Oh yeah, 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 yeah. Ooh. Don't be discouraged anymore. You'll find the thing you've been looking for. Pick up the pieces off the floor. Hey, Babu. Hey, what's up? यसरी नै डोगो नाइन्छ त्यो वर्ष मेहनत गरिरहेछ ब्रो बाँकीले साथीहरू मेरो नाम किशन योगी मेरो घर चाहिँ प्युठान मान्डवी गाउँपालिका वार्ड नम्बर 1 प्युठानमा हो मेरो परिवारमा अहिले 7 हुनुहुन्छ फ्यामिली मेरो बुवा मेरो आमा मेरो दुईवटा दाई अनि दुईवटा एउटा दिदी एउटा बहिनी छ म हाल प्रि आर्मी ट्रेनिङ सेन्टरमा ट्रेनिङ गर्दै आइरहेको छु र अहिले 10 जति हुन लाग्यो मैले ट्रेनिङ गर्न लागेको र म भोलि फाइनलको लागि क्याम्प सिक्दैछु एकदमै एक्साइटेड पनि छु र धेरै दुःख मिहिनेत गरेर यहाँसम्म आइपुगेको छु आशा छ कि भर्ती लाग्ने छु र क्याम्पमा मेरो बेस्ट दिने प्रयास गर्नेछु It's only yours to find Be still and know that you're gonna make it हाम्रो बाबुहरूमध्ये किसानको दाजु नमस्ते कस्तो खुसी लागिरहेको होला तपाईँलाई खुसी त लागिहाल्छ दुःख मिहिनेत गरेर यहाँसम्म पठायो उसले पनि मिहिनेत गरेको अनुसारले खुसी लागिरहेको छ बुवा आमा आउनु भएको छ हजुर बुवा आमा They don't know the greatness you have Babu bhati lagyo hai Babu bhati lagyo hajur kasto hudo raicha bhati lageko chhora ko ama bannu paunda ekdam khushi pani lagdo raicha hajur haina jasto bhaye pani maile chhora padhae haina pale poshan gare naramro pani lagdo raicha ramro pani lagdo raicha khushi pani hudo raicha man जे भए पनि आफूले जन्म दिएर छोराले होइन राम्रो काम गरे राम्रो लाग्ने रहेछ यस्तै छ सुख दुःख अब पढाइयो सानैदेखि दुःख गराइयो उसले पनि दुःख कष्ट भयो पैसाले बुवा पैसाले भन्थ्यो 100 माग्दा 50 कहाँ छ र भन्यो पनि दुःखमा पैसो थिएन सुख दुःख दिनभरि काम गरेर मैले 5 छोराछोरी हुर्काएँ हेर्नुहोस् दुःख भयो जागिर थिएन घरमा खेती उब्जा प्रशस्त नहुने त्यस्तो गरी सुस्त बिस्त होटेल गरौँ भनेर 4-5,000 ऋण खोजेर होटेल गरियो भाडामा त्यही देवीथानमा बसेर अलिअलि गर्दै पढाइयो छोराछोरी राम्रो बन्न नसकेका छैन सर उसलाई खर्च पर्छ पुर्दा दिक्कै भयो जे भए पनि जेठो दाजुले बहुत सहयोग गर्यो अहिलेसम्म उसलाई राम्रो गर्यो हामीले पनि लोभा भने बा बुवा पैसा छैन के खाने के गर्ने यता खोज्छौँ फेरि पठाइदिन्छौँ सायद सर मेरो घर परिवार मेरो बुवा नै खुसी हुनुहुन्छ होला किनभने बुवा एकदमै आशा राख्नुभएको छ छोरा भर्ती हुन्छ र परिवारलाई एकदमै खुसी पार्नेछ भनेर सोच्नुहुन्छ त्यसैले मेरो लागि त बुवा नै खुसी हुनुहुन्छ होला बुवाले हुनुहुन्थ्यो अब बाबुको आर्थिक अवस्था केही थिएन अब जेठो छोराले जे साथ दिएर उसले जसरी भए पनि भाइलाई मैले भर्ती गराएरै छोड्छु भनेर उसले बिहा नगरेर बसेर भाइलाई भर्ती गरायो त्यो चाहिँ एकदम खुसी जेठो छोराले गर्दाखेरि अब यहाँसम्म ल्याइपुऱ्याए भाइलाई हामी पनि खुसी छौँ अब दुःखमा बसेका थियौँ होइन जसरी भए पनि सुखमा आइनियो छ भन्ने महसुस भयो आफूले दुःख गरेपछि मिहिनेतको फल मिल्ने रहेछ भन्ने प्याट्टै मलाई 9:30 9:30 सबभन्दा पहिले मलाई फोन गर्यो म भएँ बुवा ल ठिक छ भाइ बुवा भने म त गुड्दै मन्दिर पुगेँ कहाँ पुगेँ घरमा देवी देवता पुगेँ स्वर्गद्वारी पुगेँ मैले मेरो आत्मशान्ति गर्दै भगवान्लाई हजुर पुरा गरिदिनु भयो भगवान्ले गर्नुभयो जो गर्नु मैले सोचेको थिएँ त्यो पुरा गर्नुभयो भन्दै म फेरि भगवान् पछि लागेँ उसलाई भन्नुपर्ने त के छ र होइन अब उसलाई सबै थाहा छ जे होस् मेरो छोरो राम्रो भयो अब राम्रो होस् उसलाई जे सोचेको छ ऊ पुरा होस् अब उसको जिन्दगी सुध्रियोस् होइन अब
सुख दुख जसरी भए पनि पढाइम पालिम हैन हुर्काइम यही त के भन्नु छ र अरु त उता पनि राम्रोसँग बसिस हैन उलाई पनि राम्रो होस् उता उसको शरीरलाई केही नहोस् कस्तो रातभरि निद नलाग्ने हेर्नुहोस् टेन्सन मात्रै हुने खाना मिठो नहुने अब बाबु त्यहाँ छ टाइम टाइम दिनमा तिन चारचोटि फोन गर्छु गर्छु ए बा कस्तो छ ठिक छ ठिकै छ बुवा टेन्सन नगर्नुहोस् भन्छ उसले एउटा लास्टचोटि सत्र चौध पन्ध्र दिनसम्म त्यसले फोन गर्न मिलेन हेर्नु भित्र पसेपछि आफूलाई कस्तो लागेको लागेको हेर्नु अब मेरो त बच्चा हो नि मलाई कस्तो लाग्यो भन्नु चाहिँ नि फोन आएन केही भइगयो कि मेरो मनले पापै सोध्ने केही भइगयो कि उहाँ त किन किन होला तैपनि भित्र फोन आएन कस्तो भयो होला के भयो होला मैले अरूसित सम्पर्क गरेर किन मेरो नानी फोन आएन भन्दै म बच्छरपट्टिँदै गरेँ हेर्नु हिँड्दै गरेँ पिरै पिरमा हेर्नु राति निद छैन भोक छैन यस्तो दिन यति दिन भयो उसले त भनिरहेको थियो बुवा फोन गर्न नगर्नु होला टेन्सन नमान्नु हामीले यति भित्रमा पाउनौँ भनेपछि पछि जुन 21 गते 9:30 बजी मलाई फ्याट्टै फोन आयो बाबु फोन आयो म पास भएँ बुवा भनेपछि म त दौडधुपमा लागेँ म खुसियाली हुँदै मेरो मनमा आत्मशान्ति हुँदै म भगवान्तिर लागेँ पुरा गरिदिनु भयो भगवान् भन्दै हिँडेँ हजुर गोर्खा सेनामा भर्ती हुन निशुल्क अनि निष्पक्ष छ हामीले किसानका बुवालाई जातभातमा केही फरक हुँदो रहेछ भनी प्रश्न गर्दा यसो भन्छन् उनी त्यो अलि अलिअलि फरक फरक पनि पार्दै जान्छन् कि मान्छेले अलि बाप बाहुनलाई नराख्ने नलिने छेत्री बाहुनलाई नलिने गर्नुहुन्थ्यो त्यही त्यस्तै हुन्छ कि मेरो छोरा होइन म त योगी हुँ जोगी हुँ भनेर मेरो आत्माले सोचे होइहाल्ला उसको किस्मत खाने हो भन्ने मेरो सोचाइ भयो तर उसले पुरै गरेर छाड्यो पढाइ र टाइलेन्ट भएपछि त्यसै हुने हो के बाहुन मगर भन्ने कुरा हुँदैन होइन सर त्यही नै हो तर उहाँलाई मलाई दानदेखि खबर आएको थियो कि 1 रुपियाँ खर्च नगर्नु बाबुआमालाई कङ्गाल नबनाउनु 1 रुपियाँ लाग्दैन भनेर मलाई दाङ तबुरकै स्टाफहरूले उहाँ भन्न जानुभएको थियो हजुर होइन यहीँ भने दाङ दाङ भन्न आउनुभएको थियो बुवा 1 रुपियाँ खर्च नगर्नु बुवा आमालाई सुकुम्बासी नबनाउनु 1 रुपियाँ लाग्दैन भन्नुभयो अरुनु भयो त्यहाँदेखि हामी ठुलो मन हुँदै गयो आफ्नो किस्मत खाने हो बुवा कसैलाई केही यताउता कुरा नगर्नु होला आफ्नो मेरो भाग्यले जो खान्छु खान्छु तै पैसा दिने दायाँ बायाँ यिनी कुरा कसैसित नगर्नु होला भन्यो उसले मलाई छोराले भन्यो भन्दै भन्दै जाँदा त्यस्तै त्यस्तै हुँदै आयो बाबु गुरु ब्रिटिस आर्मीमा एकदमै राम्रो राम्रो फेसिलिटीहरू फाइनेन्सियली पनि एकदमै राम्रो छ र फ्युचर पछि आफ्नो लाइफ सेटल गर्न नि सकिन्छ भने एकदमै रिस्पेक्ट हाम्रो सोसाइटीमा अहिलेको टाइममा हेर्नुपर्दा एकदमै रिस्पेक्ट छ अन्तिममा म भन् घर परिवार मेरो साथीहरू जति पनि हामीले यत्रो ट्रेनिङ गऱ्यो सबै गऱ्यो साथीहरूले एकदमै साथ दिनुभयो सधैँ कहिले नराम्रो भएन साथीहरू एकदमै सपोर्टिभ थिए अब कोहीको नाम आयो कोहीको नाम आएन तर मेरो साथीहरू मेरो घर परिवारलाई एकदमै थ्याङ्कफुल छु म उहाँहरूको साथ सपोर्टले नै म अहिले यहाँसम्म छु नेक्स्ट इयरको भाइहरूलाई म सजेसन भन्नुभन्दा गुरु आफूले आफ्नो काममा एकदमै 100% दिएर हार्डवर्क कन्टिन्यू हार्डवर्क गर्नुपर्छ ठग्ने यताउता केही नगरेर आफूले देखेको गोल आफूले चाहेको सपना पुरा गर्नलाई एकदमै मेहनत गर्नुपर्छ र एकदमै डेडिकेटेड भएर आफ्नो काम पुरा गऱ्यो भने अवश्य नै भर्ती लाग्छ होला जस्तो लाग्छ मलाई